ल गाइज हामी चाहिँ आज हाम्रो पहाड जाँदैछौँ होइन हामी वेलकम टु माई ब्लग भन्नु पहिला वेलकम टु माई ब्लग आज हामी महेन्द्रनगरबाट जन्मभूमि बढिया जोगडा केदारमा जाँदैछौँ हामी यहाँ अब सबले देखाउनु न हजुर 3-4 दिनको यात्रा हुँदैछ सपरिवार आमा सहित मम्मी सहित सबै जाँदैछु परिवार मेरो बालबच्चा सहित सपरिवार हामी जाँदैछु ल हामी चाहिँ आज चाहिँ पहाडतिरको यात्रातिर हामी हिँडिरहेछौँ हामीलाई चाहिँ इष्टकुलले सफलतापूर्वक पुगाओस् हाम्रो बच्चाहरूको रक्षा गरोस् हाम्रो मनोकामना पुरा गरोस् ल मेरो यो जेठो छोरा हो मेरो परिवार हो मेरो मम्मी इजा हुन् उते मेरो कान्छो छोरो हामी सबै चाहिँ आज चाहिँ महेन्द्रनगरबाट महेन्द्रनगर गोब्रियाबाट पहाडतिर प्रस्थान हुँदैछु ल हामी चाहिँ अब अतरियाटा मजाले निक्ल्यौँ अब चाहिँ हाम्रो डेडीले ड्राइभिङ गर्नु हुँदैछ फर्स्ट टाइम डेडीसँग ड्राइभिङमा हामीहरू बसिरहेछौँ जोसिया छन् गोदावरी अथवा माथिवालसम्म गएको छैनन् डेडी गाडीमा फर्स्ट त लु मेरो आमाको हरे ओ सास के छन् हालखबर दाँतै छैन यहीँ गर त दाँतै नै यति एक त सुतिहाल्यो त सुत्न पाइ चाहिँ भइहाल्यो कि आमा दाँत देखा तम्रा माथिको थोलले देखा इसो गर इसो गर न गद्दा भयो ल गाइस हामी चाहिँ अब हिँडिसक्यौँ डेडीको ट्याक्क पहिला जमानाको पोस्ट पनि आउँदैछ यहाँनिर अगाडि छ डेडीको पोस्ट आर्मीको पहिलाको पोस्ट ल गाइस पछि भेटौँला अहिले चाहिँ मजाले म पनि रेस्ट गर्छु राति चलाउनु पर्छ गाडी फाइनली अब चाहिँ हामी एउटा के भन्छ गोदावरी अब हिँडिरहेको छौँ यो गोदावरीको पहिलाको पुल जो भाइरल पुल थियो यही पुल हो अब यहाँबाट चाहिँ हाम्रो तराई सक्यो अब पहाड स्टार्ट हुन्छ हामीसँग हाम्रो हेभी ड्राइभर हुनुहुन्छ डेडीको अब फर्स्ट एक्सपिरियन्स कारमा चलाउनेवाला हुन्छ त्यही पनि हाम्रो पहाडको मेन ड्राइभर यहाँ छ आज निन्द्रामा छ र यसलाई के पहाडको ड्राइभर मम्मीलाई त्यो भल लाग्यो डेडीमा यस्तो टर्निङहरू हुन्छ होला गाइस मस्त टर्निङ हुन्छ हाम्रो तराई तल छ भाइ तराई छेउ खान्डाडा पुग्यो होइन दिदी नै चलाउनु हुँदैन आमा मिर्चिँदैन तर मम्मीको हालत अब भासुको भिड लाग्दैछ त्यो ड्रोन सटमा चाहिँ खतरा देखिन्छ होइन डर लाग्दो तर यहाँबाट हेर्दाखेरि छैन त्यति डर लाग्दो यति हो सुन्नु गयो यहाँबाट भित्र टर्निङ त्यहाँबाट फेरि माथि अब त्यहाँ माथि त भासुको भिड लाग्न थाल्यो त यिनी डाँडाहरू ड्रोन सटमा अघि दुइटा डाँडाले खतरा बनाउने रियलमा छैन त्यति खतरनाक त बाजेको खिर पसल पसल केही हामी चाहिँ बाजेको खिर पसलमा बिहा कस्तो भयो होला आउँदाखेरि डेडीले दाजु त मस्त रन गएको छ गाडी त मम्मीलाई उल्टी गराइदिनु चलाउँदै अब हामी चाहिँ खिर नखाने चिया खाने हाम्रो यो डन्जुराको फेमस ठाउँ हो यो बाजेको खिर पसल भनेको चाहिने तिमीहरू आमालाई आमा नाम भयो खाया नै लाग्यो
खाया नै लाग्यो कोही होइन डडेलधुरा पुगालो ल डडेलधुरा खिलाउनु पर्ने चाह आधा रुपये किलो इनला पूरा रुपये क्या कमला आधा चाह दिया हो भिडियो बनाउनु नादी हामीले भिडियो के हो भिडियो भने के बनाउँछ मलाई हात लगाए बोल तम देखिने हो यसमा क्यामेरामा हो एकछिनमा देखिने उल्टो फर्काइराख्यो फोन बुझ्या त मेरो मम्मुले चाहिँ रबडी खाइ बोबिट गरेर साफ भइहाल्यो के हो रे के हो रे तमले रबडी भन्या हो रक्सी दाइ रबडी भन्या आमा रक्सी सुन्दा रे कोभिड चाल्न क्या हिँड्नलाई गाह्रो ट्याक्क 8:30 बजे पुग्यो देउलेक जाने हो टक्क ठड्डे उकालो त यार कति किलोमिटरको होला ठड्डे उकालो 2 घन्टा ओ बुवा 1.5-2 घन्टा त्यो ठड्डे उकालो बाइक त आउने थियो भरेमा बाइक लिबाट आएर हुन्छ हिँड्ने थाक्न लागिहाल्यो अब राति त क्यामेरा यस्तै हो आइफोनको ओ माई गड पुगिसकेँ सबै ठड्डे उकालो हेर्दै मम्मी यहाँ छन् अब ठड्डे उकालो छोडे हल्का टाइम हेरेर अब यो अहिले चाहिँ हाम्रो डेस्टिनेसन सानै छ अरू त यार क्या दामी चाहिँ रुवाउने भयो रुवाउने म टी सर्टमा छु भने मम्मी गाली गर्दै थिएँ लास्टमा गर्मी फुट्यो उही यस्तो हेर्नुपर्छ मलाई हात चाहिन्न यस्तो हेर्नुपर्दैछ यस्तो एडभेन्चर त यार कलेज पढ्दा नि भएन यार कहिले लगाइ छ हाम्रो ठाउँदेखि चाहिँ यस्तो सिन देखेको छ टक्क स्विट त्यसम्म चाहिँ मलाई दामी लाग्यो नि त्यो सिन हो क्या त्यहाँदेखि त्यो जल्या लाइटहरू क्या बाल छ यार यस्तो ठाउँ हुनुपर्छ क्या पाहाडमा यत्तिको बिजुली क्या मस्त छ क्या छिङ्गा बसिरहेको छ आमा के छन् हालखबर त के छन् हालखबर त हालखबर के छन् निका छौ भयो ए निका छौ भयो भने फर्स्ट टाइम आमाले बमिट भएको छैन